नमस्कार साथियों, स्वागत है तपाईँलाई इन्फो सर्कलमा। आज हामी नेपालको स्रोतको प्राकृतिक स्रोतको चौथो लेक्चर र अन्तिम लेक्चर डिस्कस गर्न गइरहेको छौँ। पहिला बचेको नेपालको प्राकृतिक स्रोतमा अहिले दुईटा टपिक बचेको छ, एउटा झरना र एउटा खनिज। नेपालमा झरना प्रमुख झरनामा रातामोटा झरना 110.95 मिटर ओखलढुङ्गामा पर्छ। पोकली झरना जसलाई चिरखुवा झरना भनिन्छ ओखलढुङ्गामा नै छ। भैरवकुण्ड खोलाको झरना 198 मिटरको सिन्धुपाल्चोकमा। गुम्छा ताल झरना 171 मिटर सिन्धुपाल्चोक। चलेछेडाको झरना 76 मिटर ढोटीमा। जोरपानी झरना 46 मिटर ढोटी। टिपताल झरना ताप्लेजुङ। फुङ्गुवाफुङ झरना नुवाकोटमा। छहरे झरना पाल्पामा र बैकुण्ड झरना पाल्पामा। बोक्सी झरना तातोपानी म्याग्दीमा। वाले बाहुलोई गाउँको झरना डोल्पामा। सेती नदीको झरना बझाङमा। चेपे नदीको झरना मनाङमा र हस्तधारा पर्वतमा। त्यस्तै 156 मिटरको खोलाओडोरीको झरना उदयपुरमा। खुवाको झरना 71 मिटरको उदयपुरमा। दवारी खोलाको झरना 61 मिटरको दैलेखमा। शीत खोलाको झरना अर्घाखाँची र बाँध नदीको झरना सङ्खुवा सभा र सुनसर खोलाको झरना रोल्पामा। मेवा खोलाको झरना ताप्लेजुङमा। यो झरना नेपालको प्रमुख झरना हो। अब खनिजको बारेमा केही विविध जानकारीहरू। जमिनभित्र लुकेर रहेको खानीबाट उत्खनन गर्न सकिने सम्पूर्ण अजैविक तत्त्वलाई खनिज भनिन्छ। नेपालमा सर्वप्रथम बेराइट मिनरल खानी डाँडाबाट सन् 1950 मा खनिज सम्पदा पत्ता लागेको थियो। नेपालमा पाइने खनिज मध्ये फलाम, चुनढुङ्गा, सलेट र म्याग्नासाइट प्रमुख हुन्। खनिजको काडापनलाई मोहमा नापिन्छ, मोह युनिटमा। सबैभन्दा बढी काडापन भएको खनिज हिरा हो भने कम काडापन भएको खनिज टाल्क हो। अन्तर्राष्ट्रिय खनिज सङ्घको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको छ। नेपालमा सबैभन्दा बढी उत्खनन भएका खनिज मध्ये चुनढुङ्गा हो। सन् विक्रम सम्वत 2024 मा भौगोलिक सर्वेक्षण विभागको स्थापना हाल नेपाल खनिज नीति 2074 रहेको छ। विक्रम सम्वत 1999 मा जुध शमशेरको पालामा खानी अड्डाको स्थापना भएपछि खानी विभागको रूपान्तरण गरी विक्रम सम्वत 2033 मा भौगोलिक सर्वेक्षण विभाग र खानी विभागलाई गाभेर खानी तथा भूगर्भ विभाग बनाइयो। सन् 1835 मा बेलायतका मडलिकटले नेपालमा पहिलो पटक भौगर्भिक अध्ययन गरेको थियो। भौगर्भिक भनेको जियोलोजिकल। हालसम्म नेपालमा पत्ता लागेको खनिजहरूमध्ये सबैभन्दा ठुलो फलाम खानी नवलपुरमा रहेको धवाडी खानी हो। नेपालको सबैभन्दा ठुलो तामा खानी बुधखोला बन्दीपुर तनहुँमा रहेको छ। नेपालको हालसम्म पत्ता लागेको सबैभन्दा ठुलो सिसा खानी फुलचोकी डाँडामा रहेको छ। बहुमूल्य धातु हिरा कार्बनबाट बनेको हुन्छ। खरीढुङ्गा उद्योग दोलखामा सञ्चालित छ। नेपालमा दुर्लभ धातु निओर्से गोरखामा र डेलधुरा जाजरकोट जिल्लामा पाइन्छ। दुर्लभ धातु मुस्ताङ जिल्लामा भेटिएका युरेनियम संरक्षणका लागि नेपाली सेनालाई खटाइएको छ। नेपालको चुरे क्षेत्रमा खनिज तेल तथा ग्यास पाउने सम्भावना छ। नेपालमा हालसम्म युरेनियम चमेलिया नदीको किनारामा पाइएको छ। नेपालको सबैभन्दा बढी प्रयोग भएको खनिज चुनढुङ्गा हो। नेपालका केही खनिज र पाइने जिल्ला। खनिजमा फलाम, फुलचोकी, ठोसे, चितवन, कुलेखानी, भ्यासे, प्युठान, बझाङ आदिमा पाइन्छ। त्यस्तै तामा,
तामा खानीमा, सीमा खानीमा, कुले खानीमा, अभरक भोजपुरमा, डोटीमा, चैनपुरमा, चुनढुंगा चोभार भैंस धनकुटामा, सीसा गणेश हिमाल फूल चौकी मकवानपुर, जस्ता गणेश हिमाल फूल चौकी, गन्धक चिसापानी गढी गोसाइकुण्डमा, त्यस्तै सुन सुनकोशी बुढी गण्डकीमा, जस्तै पेट्रोलियमको लागि कोइलाबास नेपालगञ्ज धनगढीवालीमा, कोइला दाङ सल्यानमा, त्यस्तै चाँदी चिसापानी गढीमा, जस्तै सेधेनुन बिरेनुन रसुवामा र निकेल खोकलिङ नाम्पामा पाइन्छ। धन्यवाद साथीहरू, आजको लागि यतिकै नै। नेपालको प्राकृतिक स्रोत सबै खत्म भइसक्यो। सबै यसको कक्षा अगाडि हामीहरू नेपालको वातावरणको बारेमा हेर्नेछौँ।